तराई मधेशका सिमानाकाबाट मानिसको स्वास्थ्यमा गम्भीर असर पार्ने सुर्तीजन्य पदार्थ बिना रोकतोक भित्रिने गरेको छ। अवैध सामान भित्रिन नदिन सिमानाकामा खटिएका सुरक्षाकर्मीले यस्ता पदार्थको पैठारी तथा बिक्री वितरण रोक्न नसक्दा मानिसको स्वास्थ्यमा असर परिरहेको छ। यो मधेश प्रदेशको राजधानी जनकपुरधाम हो। यहाँ यसरी नै चौक चौराहा र सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ र पान मसालाको खुलेआम कारोबार हुन्छ। चोरी पैठारी गरी ल्याइएका पानपराग, रजनीगन्धा, विभिन्न खाले गुटखा, तुलसी लगायतका सुर्तीजन्य बेरोकटोक बजारमा खुलेआम पाइन्छ। खुलेआम त पाइरहेछ, यहाँ कुनै रोकटोक त छैन, जसले पनि किन्न सकिन्छ। खुला सीमाको फाइदा उठाउँदै प्रहरी र कर्मचारीकै मिलोमतोमा विभिन्न नाकाबाट यस्ता सामान तस्करी हुँदै आएको स्थानीयको आरोप छ। जनकपुर धाममा मात्र नभई मधेस प्रदेशको राजविराजदेखि वीरगञ्जसम्मका सहर र ग्रामीण क्षेत्रमा पनि सुर्तीजन्य पदार्थ र पान मसलाको दैनिक करोडौँ रुपियाँको कारोबार हुने गरेको अनुमान छ। मधेसभन्दा सुदूरपश्चिम प्रदेशको अवस्था अलि भिन्न छ। स्थानीय सरकार र प्रशासनले केही वर्ष यता निगरानी बढाएपछि महेन्द्रनगर, धनगढी लगायतका बजारमा सुर्तीजन्य पदार्थ र पान मसाला मधेसमा जस्तो खुलेआम पाइँदैन। एउटा राम्रो प्रयास हो सरकारको र यो प्रयासलाई अझै अगाडि बढाउँदै जानुपर्छ र अनि समाजलाई यसले राम्रै फाइदा गरेको छ। चोरी पैठारी र निकासी नियन्त्रणका साथै राजस्व सङ्कलनका लागि भारतीय सीमा नाकामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट र नेपाल प्रहरीको इकाइहरू रहे पनि यस्ता अवैध कारोबार नियन्त्रण हुन सकेको छैन। साइकलमा चाहिँ सानो पोकामा लिएर आउने अनि पसल बाहेक अन्त उसले गोदाम गर्दैन, केही गर्दैन, पसल पसलमा बेच्दै हिँड्छ भन्ने खालको सूचना थियो। अब आन्तरिक बजार नियन्त्रणको लागि अब सबभन्दा पहिले अन्तशुल्क हिसाबले अन्तर्राष्ट्रिय कार्यालय चाहिँ अब अलि सक्रिय भएरै लाग्नु पर्ला। भन्सार कार्यालय रूपन्देहीका अनुसार गत वर्ष देशैभरि 3.68 अर्ब करोडभन्दा बढीको सुर्तीजन्य पदार्थ आयात भएको थियो भने नाका भएर चालु आर्थिक वर्षको माघ मसान्तभित्र जम्मा 91.64 लाख 94 हजारको सुर्तीजन्य पदार्थ आयात भएको छ। सुर्तीजन्य पदार्थको बिक्री वितरण नियन्त्रणका लागि प्रत्येक जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सरकारवाला निकाय सम्मिलित समिति भए पनि यस्तो अवैध कारोबार नियन्त्रण हुन सकेको छैन। 18 वर्षभन्दा मुनिका बालबालिकालाई दिन पाइँदैन भनेर प्रष्ट रूपमा जानकारी पनि गराएका छौँ र हामीले जफत पनि गरेका थियौँ। अहिलेसम्म हामीले सचेतनाको हिसाबले, सुझावको हिसाबले गरेका थियौँ भने हामी शुक्रबारबाट चाहिँ कारवाहीको प्रक्रियाबाटै अगाडि बढ्छौँ, उहाँहरूलाई बिक्री वितरण गर्नलाई निषेध नै गर्ने गरी अगाडि बढ्छौँ। एक तथ्याङ्क अनुसार सुती सेवनबाट प्रत्येक वर्ष विश्वभरिमा 80 लाख मानिसको मृत्यु हुने गरेको छ भने नेपालमा यसको सङ्ख्या 27 हजार रहेको छ। यस्तो डरलाग्दो स्थिति रहे पनि अवैध कारोबार नियन्त्रणका लागि सम्बन्धित निकायले खासै पहल नगरेपछि सर्वसाधारण जनताले कसको विश्वास गर्ने? कान्तिपुर समाचारका लागि विभिन्न जिल्ला सहकर्मीहरूका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।